प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरू माथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 8 मिनेट। सभामुख महोदय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विनियोजन गरिएको चालु खर्च रकममा 100 रुपियाँ घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गरेको छु। सभामुख महोदय, यो खास गरेर यो प्रधानमन्त्रीको यो चाहिँ जुन कार्यालय छ, यो सरकारको यो चाहिँ मुख्य यो चाहिँ एउटा दिशाबोध गर्ने यो चाहिँ एउटा चाहिँ निकाय भएको कारणले गर्दाखेरि यो प्रधानमन्त्री र यो चाहिँ जुन यो सचिवालयको यो चाहिँ यो अहिले चाहिँ नेपालमा नै यो जुन कोरोनाको कारणले गर्दाखेरि सरकारले जुन यो चाहिँ अहिले चाहिँ यो चाहिँ भनौँ न सबै कुराहरूलाई चाहिँ रोकिएको छ। यो रोकिएको कारणले गर्दाखेरि वातावरणमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ सुधार आएको छ भन्ने कुरा यहाँ नेपाल मात्र होइन सबै संसारभरि नै चर्चा भइरहेको छ। तर यस्तो शुद्ध आकाश भइरहेको बेलामा यो चाहिँ अहिलेको यो चाहिँ वर्तमान सरकार, यो सरकारको चाहिँ यो राजनीतिक कम्पस जुन हराएको यो दिशा कतातिर जानुपर्ने भन्ने कुरामा यो सरकार चाहिँ अलमलिएको जस्तो देखिएको छ। कारण के त भन्दाखेरि यो सरकारले यो चाहिँ जुन प्रधानमन्त्री र चाहिँ यो चाहिँ जुन सचिवालयले यो चाहिँ जुन एउटा चाहिँ निश्चित दिशामा चाहिँ अगाडि बढाउनु पर्नेमा यो क्याबिनेट सिस्टमलाई चाहिँ अगाडि चाहिँ बढाउन चाहिँ सकिरहेको चाहिँ छैन। सभामुख महोदय, यो खास गरेर यो चाहिँ जुन हाम्रो चाहिँ संविधानमा यो चाहिँ जुन संघीयताको चाहिँ अवधारणा अनुसार यो चाहिँ जुन केन्द्रीकृत एकात्मक व्यवस्थाबाट हामी चाहिँ यो चाहिँ जुन संघीयतामा गइसकेपछि यो चाहिँ जुन प्रान्तमा यो चाहिँ जुन स्थानीय सरकारहरूमा यो चाहिँ जुन दिनुपर्ने अधिकारहरू यो चाहिँ जुन संविधानले उल्लेखित गरे अनुसार त्यो चाहिँ जुन आवश्यक कानुनहरू समयमा चाहिँ नबनाएको कारणले गर्दाखेरि यो चाहिँ जुन एउटा चाहिँ डिसेन्ट्रलाइजेसन जुन दिनुपर्ने अधिकार दिलाउनको सट्टा प्रधानमन्त्रीज्यू उहाँ चाहिँ प्रधानमन्त्री हुनासाथै उहाँले के गर्नुभयो त भन्दाखेरि आफ्नै क्याबिनेटभित्रको विभिन्न मन्त्रालय अन्तर्गत परेका, गृह मन्त्रालय अन्तर्गत परेका, यो चाहिँ जुन अर्थ मन्त्रालय अन्तर्गत परेका यो चाहिँ जुन विभागहरू चाहिँ आफ्नै यो चाहिँ प्राइम मिनिस्टर यो चाहिँ कार्यालयमा चाहिँ जुन उहाँले चाहिँ राख्नुभयो, यो चाहिँ संघीयताको भावना विपरीत यो चाहिँ जुन उहाँले चाहिँ आफूसँग रहेको र चाहिँ आफू चाहिँ क्याबिनेटको नम्बर 1 म्यान भएको कारणले गर्दाखेरि लिडरसिप उहाँकै भएको कारणले गर्दाखेरि समन्वय गर्नुपर्ने ठाउँमा उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि यो चाहिँ खास गरेर यो राष्ट्रिय अनुसन्धान विभाग पनि उहाँले चाहिँ गृह मन्त्रालयबाट चाहिँ पिएमओ अफिसमा ल्याउनु भयो। त्यस्तै गरिकन उहाँले राजस्व अनुसन्धान विभाग पनि उहाँले चाहिँ यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत रहेको आफ्नै पिएमओमा चाहिँ ल्याउनु भयो। सम्पत्ति शुद्धिकरण अनुसन्धानलाई पनि उहाँले चाहिँ ल्याउनु भयो। यो कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूले यो चाहिँ जुन भनौँ न अब अहिले यो राष्ट्रिय अनुसन्धान विभाग आफ्नो पिएमओमा चाहिँ राखिसकेपछि, सचिवालयमा राखेपछि यो चाहिँ निर्मला पन्तदेखि लिएर यो चाहिँ भर्खरै रुकुम पश्चिममा चाहिँ घटेको यो चाहिँ जुन अमानवीय घटना यो चाहिँ रोकथाम गर्नमा चाहिँ यो सरकारले चाहिँ किन काम चाहिँ गर्न सकेको छैन त। र अर्को कुरा यो चाहिँ जुन राजस्व अनुसन्धान विभाग पनि राख्नुभयो। राजस्वको चाहिँ अहिले चाहिँ यही चालु वर्षकै कुरा गर्दाखेरि यो मध्यावधि त्यसमा चाहिँ उहाँहरूले चाहिँ संशोधन गर्नुभयो र संशोधित त्यो राजस्व पनि त्यो चाहिँ के छ भन्दाखेरि 50% भन्दा बढी चाहिँ उठाउन नसकेको कारणले गर्दाखेरि यो चाहिँ जुन प्रधानमन्त्री कार्यालयमा चाहिँ ल्याएर उहाँले चाहिँ के त्यस्तो चाहिँ उल्लेखनीय उहाँले चाहिँ उपलब्धि जनतालाई चाहिँ दिएको छ भन्ने कुरा उहाँले चाहिँ जवाफ दिनु पर्यो नि त। यो चाहिँ जुन छ अहिले चाहिँ यो संघीयता भन्दा साथै के हो भन्दाखेरि यो चाहिँ राजधानीमा रहेको सिंहदरबारमा रहेको अधिकार यो चाहिँ 7वटा प्रान्तमा र चाहिँ 753वटा स्थानीय सरकारहरूमा चाहिँ पुर्याउनु पर्नेमा यो चाहिँ सरकारले चाहिँ अहिले चाहिँ यो चाहिँ जुन भनौँ न यो चाहिँ संघीयताको खिलाफमा र जुन उहाँले चाहिँ यो चाहिँ भनौँ न अब आफू मात्रै बलियो हुने
जुन सोच उहाँले चाहिँ राख्नुभयो त्यो चाहिँ बिल्कुलै चाहिँ ठिक नभएको कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो खास गरेर अहिले यो चाहिँ लोकतन्त्रको विषयलाई लिएर पनि प्रधानमन्त्रीको चाहिँ प्राथमिकतामा के उहाँ चाहिँ अन्योल भएको चाहिँ हामी चाहिँ पाउँछौँ। कोरोनाको यत्रो महामारी भइरहेको छ, जनता यति दुःख कष्ट चाहिँ सबैले चाहिँ भोग्नु परिरहेको छ, तर उहाँ चाहिँ के हो उहाँले चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन अध्यादेश जारी गरेर यो चाहिँ जुन उहाँले चाहिँ आफ्नो चाहिँ अराजनीतिक यो चाहिँ जुन अप्रजातान्त्रिक जुन चरित्र उहाँले चाहिँ प्रदर्शन गर्नुभएको छ, यो चाहिँ आम जनताले उहाँलाई दिएको चाहिँ म्यान्डेट बमोजिम उहाँले चाहिँ काम चाहिँ अगाडि नबढाएको भन्ने कुरा यो चाहिँ सबैको चाहिँ भनाइ चाहिँ रहेको कुरा छ। र सभामुख महोदय, यो खास गरेर यो चाहिँ जुन यो अहिलेको यो सरकार यो चाहिँ जुन भनौँ न कोरोनाको यो चाहिँ जुन यत्रो महामारी हुँदाखेरि प्रधानमन्त्री कार्यालयबाट उहाँले चाहिँ जुन एउटा चाहिँ लिडरसिप दिनुपर्नेमा उहाँ चाहिँ खास गरेर कस्तो गरिराख्नु भएको छ त भन्दाखेरि आफ्नो क्याबिनेटमा यो चाहिँ भएको चाहिँ भ्रष्टाचारलाई ढाकछोप गर्नुको लागि उहाँले चाहिँ यो चाहिँ कोरोनाको यो चाहिँ जुन हुनासाथै जुन यो चाहिँ उपकरणहरू चाहिँ झिकाइयो त्यसमा चाहिँ ठुलै काण्ड भयो र चाहिँ आखिरमा उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि यो ढाकछोप गर्नुको लागि यो चाहिँ राष्ट्रिय सुरक्षामा व्यस्त हुनुपर्ने नेपाल सेनालाई अब चाहिँ नेपाल सरकारले गर्नुपर्ने, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने, स्वास्थ्य विभागले गर्नुपर्ने काम पनि अब चाहिँ सेनालाई चाहिँ दिने भन्ने कुरा यो चाहिँ बिल्कुलै यो चाहिँ यो सरकारको चाहिँ त्यसमा चाहिँ यो चाहिँ ठिक नभएको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो खास गरेर हो हाम्रो चाहिँ संविधानमा चाहिँ छ यो चाहिँ यो सेना व्यवस्थापन गर्नुको लागि यो चाहिँ यो नेपाल सेना सम्बन्धी व्यवस्थामा यो धारा 267 मा चाहिँ छ, तर चाहिँ त्यसको दफा 4 मा यो विपद व्यवस्थापन यो चाहिँ जुन गर्नुको लागि सेना परिचालन गर्न सकिने छ भनेर चाहिँ भनिएको छ। तर गर्न सकिने छ भन्दैमा सरकारले गर्नुपर्ने काम, सिभिलियन गभर्मेन्टले गर्नुपर्ने काम, यो गृह मन्त्रालय अन्तर्गत भएको चाहिँ जुन विपद व्यवस्थापन समिति छ, प्रधानमन्त्री को चाहिँ नेतृत्वमै भएको चाहिँ जुन व्यवस्थापन समितिको चाहिँ जुन छ, यी सबै निकायहरूलाई चाहिँ एकातिर पन्छाएर आफूले चाहिँ एउटा चाहिँ सिभिलियन गभर्मेन्टले एउटा चाहिँ नागरिक सरकारले गर्नुपर्ने काम यो चाहिँ सेनालाई चाहिँ दिने जुन प्रवृत्ति छ, यो चाहिँ बिल्कुलै यो चाहिँ ठिक नभएको र यो चाहिँ यो संविधानको भावना र मर्म विपरीत यो चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरिरहेको कारणले गर्दाखेरि यो सरकार यो चाहिँ राजनीतिक दृष्टिकोणबाट पनि, आर्थिक दृष्टिकोणबाट पनि, कूटनीतिक दृष्टिकोणबाट पनि, परराष्ट्रको दृष्टिकोणबाट पनि यो सरकार चाहिँ बिल्कुल विफल भइसकेको र नेतृत्व चाहिँ असफल भएको कुरा उहाँहरूको चाहिँ यो वर्षको चाहिँ गतिविधिबाट चाहिँ देखाएको छ। र म सभामुख महोदय, अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि यो एउटा चाहिँ जिम्मेदार प्रतिपक्ष भएको बेलामा र यत्रो बहुमत प्राप्त गरेको यो सरकारले यो चाहिँ के छ भन्दाखेरि राम्रोसँग चाहिँ काम गर्नुपर्नेमा यो चाहिँ प्रतिपक्षले चाहिँ सहयोग गर्दै पनि र एउटा कुरा सभामुख महोदय, म तपाईँ मार्फत के भन्न चाहन्छु त भन्दाखेरि प्रमुख प्रतिपक्षले यो राष्ट्रिय हितका सवालहरूमा, जनताको हितको सवालमा यो सरकारलाई चाहिँ हामी चाहिँ साथ दिन्छौँ, तर यो भ्रष्टाचार गर्ने, यो चाहिँ अनावश्यक रूपमा सेनालाई चाहिँ परिचालन गर्ने यस्ता मुद्दाहरूमा चाहिँ प्रमुख प्रतिपक्षी दलले त्यसमा चाहिँ सरकारलाई चाहिँ सहयोग हामी चाहिँ बिल्कुलै गर्न चाहन्नौँ र गर्दैनौँ भन्ने कुरा पनि म सभामुख महोदय मार्फत भन्न चाहिँ चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने माननीय सदस्यको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राखिसक्न हुन विशेष अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री भीमबहादुर रावल, समय 7 मिनेट। सम्मान्य सभामुख महोदय, कामहरू सेतो सफा कागजमा कतै कालो दाग देखियो भने
त्यो सानै भए पनि टाढैबाट देखिन्छ र त्यसले कहिलेकाहीँ कागजको उपयोगितालाई पनि समाप्त गरिदिन्छ। आर्थिक वर्ष 2077-78को बजेट वक्तव्य तथा मन्त्रालय अन्तर्गतका कार्यक्रमको अध्ययन गर्दा नेपाल सरकारको तर्फबाट कतिपय राम्रा कार्यक्रमहरू ल्याइएका छन्। ती कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। कार्यान्वयनका अगाडि निश्चय पनि चुनौतीहरू छन्। अहिले मलाई उपलब्ध अत्यन्त कम समयमा ती सबै कुराको चर्चा गर्नु सम्भव छैन। देश र जनताको हितमा ध्यान दिनै पर्ने केही महत्त्वपूर्ण कुराहरूतर्फ सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। कोरोना महामारी नियन्त्रणका सन्दर्भमा अगाडि सारिएका कार्यक्रमहरू स्वागतयोग्य भए पनि परीक्षण र स्वास्थ्य उपकरणका लागि जनशक्ति, साधन र स्रोत धेरै जिल्लाहरूमा अत्यन्त कम छ। अहिले नै कतिपय जिल्लाहरूमा सङ्क्रमणको परीक्षण बन्द भएको छ भने कतिपय स्थानमा परीक्षण अत्यन्त सुस्त गतिमा छ। यसतर्फ विशेष ध्यान दिनुपर्छ। यस प्रसङ्गमा सेनालाई परिचालन गर्दा विपद व्यवस्थापन ऐन अन्तर्गत परिचालन गरिएको हो कि होइन भन्ने कुरा स्पष्ट हुनु आवश्यक छ। राज्यको लोक कल्याणकारी भूमिका बढाउने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने बजेटमा उल्लेखित जुन उद्देश्य छ त्यो एकदमै उचित हो। तर यस उद्देश्यमा मेल नखाने विषयहरू बजेटमा कसरी देखा परे यो चाहिँ घोत्लिनुपर्ने विषय बनेको छ। नेपालको संविधानमा राज्यका नीतिहरू उल्लेखित राष्ट्रिय सुरक्षा प्रणालीको विकास तथा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सुरक्षा विषयलाई सबल तुल्याउने कुनै कार्यक्रम मैले देखिनँ। सीमा प्रशासन कार्यालय अन्तर्गत नागरिकता र राहदानी वितरण कार्यक्रमका लागि भनेर जम्मा 2,62,00,000 मात्र छुट्याइएको छ। नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका भारतबाट अतिक्रमित भूभागमा सडक लगायतका पूर्वाधार निर्माण र स्थानीय जनताका लागि सेवा सुविधाको कार्यक्रम बजेटमा नआउनु यसलाई विडम्बना नै मान्नुपर्छ। देशको चिरकालीन अस्तित्वसँग गाँसिएको र संविधान बमोजिम तुरन्त गर्नुपर्ने नागरिकता सम्बन्धी ऐनको सम्बन्धमा यसमा बजेटमा कुनै पनि चर्चा नगरिनु यो पनि विस्मयकारी छ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सामाजिक आर्थिक रूपान्तरणको आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिको नीति अवलम्बन गरिएको पाइएन। बरु विकासका दृष्टिले पछि परेका क्षेत्रलाई अगाडि बढाउँदै सन्तुलित विकास गर्ने गरी बजेट आउनुपर्ने तर्फ त्यति ध्यान नगएको जस्तो आभास हुन्छ। नेपालको कुनै कानुन र सम्झौताबाट निर्धारण नभएको उत्तरी सीमा र दक्षिणी सीमामा अन्तर्देशीय भनेको दुई देशको बीचको सहभागितामा आर्थिक क्षेत्रको कुरा गरिएको छ। पेट्रोल अन्वेषण जसको लागि हामीले आत्मनिर्भरताको कुरा गर्छौँ जम्मा 15 लाख बजेट छुट्याइएको छ। कोरोना महामारीका कारण देशभित्र र बाहिर बेरोजगार बन्न बाध्य जनशक्तिलाई रोजगारी प्रदान गर्ने तथा जनताको भरण पोषणका लागि आवश्यक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै सोही अनुसार बजेट विनियोजन गरिनुपर्छ भन्ने सुझाव सर्वत्र सुनिएको हो। तर बजेटमा त्यसो नभएको भन्दै स्वयं कृषि मन्त्रालयले गुनासो गरेको हामीले सुन्नु पर्ने यो पनि विडम्बना नै मान्नुपर्छ। यसो गर्नु उचित भएन। अर्कोतर्फ मैले यसो हेर्दा चक्लेटको भन्सार घटाउने, मलको भन्सार बढाउने यो पनि समाजवाद उन्मुख नीतिको विरुद्धमा छ। शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गरी निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने राज्यको नीति विपरीत निजी विद्यालयले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने कुरा यो बजेटमा कसरी पर्यो र स्वयं शिक्षा मन्त्रालयले यसप्रति आपत्ति जनाउनु पर्ने विडम्बनापूर्ण स्थिति कसरी उत्पन्न भयो यसलाई स्पष्ट पार्नु आवश्यक छ। संविधानको भावना तथा सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीको नीतिसँग पनि यो कुरा मेल खाँदैन। आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना बनाई लागू गरिनेछ भन्ने सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनको घोषणापत्रमा स्पष्ट रूपमा उल्लेख छ। तर त्यसको विरुद्ध विद्युतीय गाडी आयात गर्ने कुरालाई निरुत्साहित किन गरियो यसलाई पनि नेपाली जनताले बुझ्न चाहेका छन्। विदेशी सहायतामाथिको निर्भरता क्रमशः हटाउँदै लगिने र विदेशी सहायता नचाहिने गरी अर्थतन्त्रको विकास गरिने घोषणापत्रको नीति अवलम्बन गरेको मैले चाहिँ राम्ररी हेर्दा त्यति भेटिनँ। उल्टै नेपालको राष्ट्रिय हित, स्वाधीनता र अस्मितामा आँच पुर्याउन सक्ने भनी व्यापक रूपमा जनताबाट, राजनीतिक दलका विभिन्न मानिसहरूबाट र बुद्धिजीवीबाट आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको छ। यो अत्यन्त अनुचित छ। समाजवादप्रति प्रतिबद्ध रहने नेपालको संविधानको मार्ग निर्देशन अनुरूप हुनुपर्नेमा नव उदारवादी बाटो समात्न खोजेको हो कि भन्ने यसबाट आभास हुन्छ। नेपालको संविधानको धारा 279 अनुसार सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले हुनुपर्ने व्यवस्था छ।
यो व्यवस्थालाई अहिले जति पनि यो सायद लगानी बोर्ड होस् जो प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित छ, चाहे अरू नेपाल सरकारका निकायहरू हुन्, ती निकायहरूले गम्भीर रूपमा त्यसलाई ध्यान दिएर तदनुकूल जानुपर्नेमा मलाई आजकल के लाग्छ भने नेपालको संविधानको यो धारा एकदम ओझेलमा परेको छ र यसप्रति कुनै ध्यान नदिएको जस्तो लाग्छ। अब यसै प्रसङ्गमा मैले यो लगानी बोर्डकै प्रसङ्गमा एउटा कुरा राख्न चाहन्छु सभामुख महोदय। माथिल्लो कर्णाली आयोजना सम्बन्धी सम्झौता अनुरूप जिएमआर कम्पनीले 2 पटक म्याद थप्दा पनि वित्तीय व्यवस्थापन गर्न सकेको छैन। एक पटक त त्यो जुन सम्झौता हो त्यो सम्झौताको धारा विपरीत, अब म कुन व्यक्तिको नेतृत्वमा सरकार थियो म त्यतातिर जान चाहन्न, त्यसको म्याद बढाइसकेको छ तैपनि त्यो वित्तीय व्यवस्थापन गर्न सकेको छैन। यसबाट स्वतः त्यो सम्झौता रद्द हुनु पर्थ्यो। तर त्यो नगर्दाखेरि मलाई अहिले चिन्ता के लागेको छ भने म सभामुख महोदय मार्फत नेपाल सरकारका सम्बन्धित निकायहरू र स्वयं सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गराउन चाहन्छु। दोस्रो पटक म्याद थप्नु त सम्झौता विपरीत हुँदै हो, त्यो सम्झौता पहिले नै खारेज भएको छैन। लगानी बोर्ड सम्बन्धी कार्यमा पनि कतै उल्लेख छैन। अब कतै यो कोरोनाको जुन बन्देजको अवस्था छ, यो बन्देजको अवस्थामा कतै फेरि त्यो जिएमआर कम्पनीले उल्टै नेपाल सरकारसँग क्षतिपूर्ति माग्ने अवस्था त सिर्जना हुने होइन। फेरि यो गरिमामय संसदमा नेपाली जनताका सामु हामीले हाम्रो राष्ट्रिय हितको सुरक्षाको लागि बोल्नुपर्ने अवस्था त आउँदैन भन्ने चिन्ता उत्पन्न भएको छ। समग्रतामा भन्ने हो भने हाम्रो जुन यो बजेट हो, जुन नीति कार्यक्रमबाट निर्देशित छ, यसको उद्देश्यको बारे मैले अघि नै भने यो सबै हाम्रो नेपालको संविधानको समाजवाद उन्मुख हाम्रो नीति र त्यसमा लोक कल्याणकारी राज्यका सिद्धान्तहरू स्वयं यो सरकार सञ्चालन गर्ने नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुनावी घोषणापत्रमा आधारित भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले कता पढेको थिएँ। तर मैले केही उदाहरणहरू त्यो नीतिको विपरीत मैले पाएँ। त्यसकारण अब बजेटको कार्यान्वयन गर्दाखेरि हाम्रो त्यो घोषित नीतिसँग मेल नखाने, हाम्रो राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता, स्वाभिमान, देशको समृद्धि, आत्मनिर्भर अर्थतन्त्रसँग मेल नखाने कुराहरूलाई कार्यान्वयन गर्दाखेरि निसन्देह नै सरकारले ध्यान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद। माननीय श्री बालकृष्ण खाँड, समय 5 मिनट। यसपछि माननीय श्री अनिल कुमार झा। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफलमा ज्यादै महत्त्वपूर्ण कुराहरू उठेका छन् र यो सदनमा सबभन्दा बढी कुरा सदैव बाढी र पहिरोको बारेमा उठेको छ। पहाडी भूभागमा पहिरो र तराईको भूभागमा नदीमा बाढी र नदी कटान। तर अहिले त झन् हामी नोभल कोरोना भाइरसको कोरोना महामारीमा छौँ र यस्तो महामारीको बेलामा मुलुक सञ्चालनमा जुन कठिनाई सरकारले पनि बेहोरेको छ र जनता पनि प्रताडित भएको अवस्था छ र अब बर्खामा बाढी र पहिरो आयो भने त्यो बाढी र पहिरोबाट आम नागरिकलाई कसरी रक्षा गर्ने, नेपालको भूभागको कसरी रक्षा गर्ने, त्यतापट्टि सरकार गम्भीर भएको देखिएन। ऊर्जा मन्त्रालयले यस सन्दर्भमा समयमै तटबन्धनको निर्माण, नेपाली भूभाग, गाउँ बस्ती र आम नागरिकको सुरक्षाका लागि गम्भीर बनेको देखिएन। त्यसकारणले गम्भीर बनोस् भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। शिक्षा मन्त्रालयले आफ्नै गुनासाहरू पनि व्यक्त गर्दै आएको छ। सरकारले ल्याएको बजेट मन्त्री परिषदबाट स्वीकृत हुने प्रचलन छ। अहिले भयो कि भएन त्यो थाहा छैन, मन्त्रीज्यूलाई थाहा होला। तर अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको बजेटका शिक्षा सम्बन्धी कतिपय प्रावधानमा स्वयं शिक्षा मन्त्रीले नै गीत गाउँदै हिँड्नु भएको छ र अर्कोतिर सम्मान्य सभामुखज्यू, मान्य शिक्षा मन्त्रीजीले अब विद्यालयहरू चल्छन् भन्दै हिँड्नुहुन्छ, परीक्षा लिइन्छ भन्दै हिँड्नुहुन्छ, भर्ना हुन आऊ भन्नुहुन्छ। देशभरका सामुदायिक विद्यालयहरूमा क्वारेन्टाइन बनाउने, आम नागरिकलाई राखे आम नागरिकलाई खाना पनि सरकारले खान नदिने, कसैलाई भोकै रहन दिन्न, मर्न दिन्न भन्ने, तर क्वारेन्टाइनमा अहिले खाना आफै लिएर आऊ भने सरकार। सामुदायिक विद्यालय र सरकारी विद्यालयमा कोरोना महामारी केन्द्रलाई क्वारेन्टाइन बनाउने अनि निजी विद्यालय शुल्क लिनको लागि सञ्चालन गर्ने, यो बिल्कुलै अनुचित हुन्छ, यो डिस्प्यारिटी हुन्छ।
शिक्षालय चलाउने हो, विद्यालय चलाउने हो भने सबै चलाउनुपर्छ। सरकारी शिक्षालय र विद्यालय विश्वविद्यालय नचलाउने अनि निजी विद्यालयहरू केका लागि चलाउने भन्दाखेरि फिस लिन चलाउने। त्यसमा शिक्षा मन्त्रीजीले पनि बारम्बार म भर्ना लिन्छु, भर्ना हुन आउनुहोस् भन्ने यो सरकारले गुमराह गरेको हो, यसको म घोर विरोध गर्दछु भन्ने आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउपा सरकारले त्रिभुवन विश्वविद्यालयमा 1400 प्राध्यापक शिक्षकहरूको दरबन्दी स्वीकृत गरेको थियो। त्यो दरबन्दी अनुसार त्यहाँ थाई गर्ने काम पनि भएन, पार्ट टाइमलाई आंशिक बनाउने काम पनि भएन र अहिले आंशिक रूपमा त्यहाँ कार्यरत भएका शिक्षक, प्राध्यापकहरू, सहप्राध्यापकहरू र पार्ट टाइममा काम गरिरहेका शिक्षकहरूलाई त्रिभुवन विश्वविद्यालयले कुनै तलब पनि दिएको छैन, कुनै एलाउन्स पनि दिएको छैन। यत्रो लामो समयसम्म लकडाउन हुँदाखेरि उहाँहरू बेरोजगार पनि हुनुभएको छ, दाल चामल विहीन पनि हुनुभएको छ। यस्तो हृदयविहीन सरकार बन्नु हुँदैन। विश्वविद्यालय यस्तो मानवीयता विरुद्धको काममा उद्धत हुनु हुँदैन। त्यही कारणले अविलम्ब म प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, सरकार ध्यान आकर्षण गर्न चाहन्छु। ती त्रिभुवन विश्वविद्यालय र नेपालका विश्वविद्यालय र शैक्षिक संस्थाहरूमा विद्यालयमा रहेका सम्पूर्ण शिक्षकहरूलाई, प्राध्यापकहरूलाई, ती चाहे थाई हुन्, ती चाहे अस्थायी हुन्, ती चाहे आंशिक हुन्, ती पार्ट टाइम हुन्, तिनीहरूको जीवनयापनका लागि यो कष्टकर समयमा उनीहरूको जीवनयापनका लागि सरकार गम्भीर बनोस्, सरकार उत्तरदायी बनोस् र उनीहरूलाई केही न केही राहत दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी नै कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा समाहित गरिएको छ। म सम्माननीय सभामुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो लोगोमा, संसदको लोगोमा पनि त्यसलाई हामीले परिष्कृत गरेका छौँ। तर सरकारको सबै मन्त्रालयको बजेटमा हेऱ्यौँ हामीले, प्रधानमन्त्री कार्यालयको बजेटमा हेऱ्यौँ, रक्षाकोमा हेऱ्यौँ, गृहकोमा हेऱ्यौँ, ऊर्जामा हेऱ्यौँ, सङ्घीय हेऱ्यौँ, कहीँ पनि त्यो भूभागमा सरकारले बजेट छुट्याएको छैन। के कागजमा मात्रै ल्याउन खोजेको हो लिम्पियाधुरा, कालापानी र लिपुलेक? वास्तविक रूपमै नेपाली भूभागमा हामीले ल्याउन खोजेको हो। नेपालको अखण्डताको सवाल हो, भूमिको सवाल हो, सर्वसत्ताको सवाल हो, राष्ट्रियताको सवाल हो। त्यस कारणले हरेक मन्त्रालयले त्यहाँ बजेट छुट्याओस् र केही न केही कार्यक्रम गरोस् त्यहाँ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले सरकार, हाम्रो सरकार चाहिँ नि चक्लेटी सरकार हो। चक्लेटको चाहिँ नि भन्सार चाहिँ नि घटाउने, गहुँको भन्सार चाहिँ नि बढाउने। अहिले खाद्यको सङ्कट छ नेपालमा, हुनसक्छ गहुँ ल्याएर त्यसलाई चाहिँ नि मैदा बनाउने, आटा बनाउने, सुजी बनाउने, जनताका पुर्याउने हो। उल्टै गहुँ चाहिँ नआउने, अब सिधै चाहिँ नि पिठो ल्याउने, आटा ल्याउने, मैदा ल्याउने व्यापारीहरूले भनिरहेछन्, उद्योगपतिले भनिरहेछन्। त्यही कारणले यो चक्लेटी सरकार सचियोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसपछि अब हामीले पार्टीको घोषणापत्रमा विश्वास गर्ने कि नगर्ने? 3 वर्षभित्र काठमाडौँमा सबै चाहिने विद्युतीय भेहिकल चलाउने छौँ भनेर भन्ने, अहिले ठ्याक्कै तेस्रो वर्षमा विद्युतीय भेहिकललाई निस्तेज गरेर काठमाडौँ उपत्यका नेपालबाटै त्यसलाई चाहिँ बहिर्गमन गर्ने यो खालको जुन काम गरेको छ नेपाल सरकारले, बिल्कुलै चाहिँ अनुचित छ। अब हाम्रो रक्षा मन्त्री त गृहमन्त्रीजीले सम्हाल्नु पर्ने यो विपद व्यवस्थापनको जिम्मेवारी रक्षा मन्त्रीले चलाउनु भएको छ। तर ईश्वरको नाममा शपथ नखाने मन्त्रीहरू, क्वारेन्टाइनमा बसेका, आइसोलेसनमा बसेका, हस्टेलमा बसेका कोरोनाका सङ्क्रमित बिरामी र नन सङ्क्रमित बिरामीहरूलाई कसम खुवाएर घर पठाइरहनु भएको छ। घरबाट बाहिर ननिक्लिनु, घरमा चाहिँ बालबच्चालाई नभेट्नु, वृद्धावृद्धीलाई नभेट्नु, छिमेकीलाई नभेट्नु, सोसल डिस्टेन्समा बस्नु भनेर शपथ खुवाएर पठाइरहनु भएको समाचार आइरहेको छ। यसमा घोर आपत्ति छ। त्यही कारणले सरकारले चाहे कोरोना व्यवस्थापन गर्ने क्रममा होस्, चाहे बाढी पहिरो व्यवस्थापन गर्ने क्रममा होस्, चाहे प्रशासन सञ्चालन गर्ने क्रममा होस्, पूर्ण रूपमा यो सरकार असफल भएको छ। प्रधानमन्त्रीजी असफल हुनुभएको छ। सत्तासीन पार्टीले असफल नबनोस्। त्यही कारणले असफल सरकारलाई कतिसम्म बोक्ने, असफल प्रधानमन्त्रीलाई कतिसम्म बोक्ने? मान्य सदस्य, सत्तासीन पार्टी गम्भीर बनोस् र यो असफलतालाई अविलम्ब यसलाई चाहिँ असफलतालाई बदल्नको लागि तपाईँहरू तयार हुनुहोस्। मुलुक असफल हुन सक्दैन। सरकार असफल होला, प्रधानमन्त्री असफल होला, मुलुक असफल हुनु हुँदैन। त्यही कारणले तपाईँले गम्भीर बनेर सत्तासीन पार्टीले गम्भीर निर्णय गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री अनिल कुमार झा, समय